OSR Digital, entertaining the nation. प्रिय जुनेली, प्रकाशले यो के पठायो भन्ने सोच्दै छ होला, तर कहिलेकाहीँ केही कुरा मुखले भन्नुभन्दा पत्रमा भन्दा मिठो लाग्दो रहेछ। तिमीलाई हाम्रो बाल्यकाल याद छ? सानोमा हामी लुखी लुखी लाउरे काकाको बारीमा सुन्तला चोर्न जान्थ्यौँ नि। तिमी जहिले रुखमा चढ्थ्यौ अनि म तिमीले टिपेर फालेको सुन्तला बटुल्थे, कति आँटी लाग्थ्यो तिमी मलाई। आज आँटको हाँसो मलाई छ। पढ्दा अनौठो मानौली, तर म अब यो कुरा तिमीलाई नभनी बस्न सक्दिनँ। जुनेली, म तिमीलाई प्रेम गर्छु सानैदेखि। मेरो जीवनको उज्यालो बनेर आउन सक्छौ। प्रकाश दाई, तिमीलाई सम्झिन्छु। प्रकाश दाई, प्रकाश माइला, के कामले आइस? क्यार्दै हुनुहुन्छ? बसी बसाई। म त जुनेली दिदीको बिहेको निम्त पुर्याउन आएको दाई। कसको बिहा रे? जुनेली दिदी क्या मातला घर इन्जिनियर बुद्धिमान दाईसँग बिहा हुँदैछ पर्सि बिहान। ए लिनुहोस्। कहिले? ल दाई, पर्सि उतै मन्दिरमा भेट्नुपर्छ है। झम झम नाच्नुपर्छ दाई। मेरो त नाच्ने धोको पुँदै पुन्न जति नाचे नि। ए साँच्ची दाई, यो वाकम्यान बिग्रेर गीत सुन्न नि पाएको छैन। केही काम हेर्न मन लाउन गीत नसुने मलाई। ल ल, म हेर्दिन्छु। यो बनाइदिनु न है। ल, पर्सि बिहान आउँछु। उतै आम्दा ल्याए पनि हुन्छ दाई है। ल लागे दाई। आज ट्रान्समिटरको सामान वारी ल्याउन साह्रै दुःख पाएका उनीहरूले। बत्ती आउने लगभग तयारी हुँदैछ। तिमीले आफ्नो ख्याल त गरेकै होला नि होइन? बत्ती भएको भए तिमीलाई पनि सजिलो हुन्थ्यो होला है। म केही दिनमा आउँदैछु, छिट्टै भेटौँला। तिमीलाई सम्झन्छु। काम गरिदिनुहोस्। तपाईँको माग पछि राख्नुहोला। यो गाउँमा बत्ती आयो भने के हुन्छ थाहा छ तपाईँलाई? गाउँ सुनको भन्छ। गाउँमा विकासका प्रावधानहरू आउँछन्, विकासको पाटोहरू खुल्छ, अनि तपाईँहरूले भोलि यहाँ आफ्नै ठाउँमा मिल बनाउन सक्नुहुन्छ, अस्पताल आउँछ। आश्वासन दिने धेरै आए, यहाँ बनाउँछु भनेर कति आए क्या? तपाईँहरू जस्तो घुसखोरी भ्रष्टाचारीले ल्याउँदैन क्या? हेर्नुहोस्, म यो प्रोजेक्ट यो गाउँमा ल्याउँदैन थिएँ होला, अन्तै लान्थेँ होला। मैले किन ल्याएँ त? मेरो के स्वार्थ छ यहाँ? मेरो सपना हो। हेर्नुहोस्, यो गाउँलाई झलमल्ल उज्यालो पार्ने मेरो सपना छ। हेर्नुहोस्,
बिन्ती छ, यो प्रोजेक्टलाई नरोक्नुहोस्। तपाईँहरूकै गाउँ त हो, म एउटा कुरा भन्छु, तपाईँ आफ्नो बाल्यकाललाई सम्झिनुहोस् त। तपाईँले सानैमा टुक्कीमा बसेर रातभरि पढ्नुभयो होला, बिहान नाक छाम्दाखेरि नाकमा कालो थियो होला। तपाईँको बच्चाहरूलाई अहिले पनि तपाईँहरू त्यही भविष्य दिन चाहनुहुन्छ? भाइको कुरा पनि ठिकै हो, हाम्रो गाउँ मात्रै अधेर बसेर त भएन नि त बा। होइन, साँच्चै कुरा, धेरै दुःख गरेर ल्याएको प्रोजेक्ट हो, तपाईँहरू हामीलाई साथ दिनुहोस् बरु। यही वर्षभित्रै बत्ती आउँछ त ठिकै लाग्यो, बत्ती आउँछ मलाई त बत्ती मान्छेको कुरा मन पर्यो है साथीहरू, राम्रै कुरा होइन त गाउँलेहरू? हो हो हो, तपाईँलाई स्वागत छ, तपाईँलाई स्वागत छ, स्वागत छ भाइ। ल बत्ती आउने भयो है हाम्रो गाउँमा। बत्ती भयो भने विकासका पाटाहरू खुल्छ, उज्यालो हुनु पर्यो नि त, उज्यालो त अहिलेको एकदम आवश्यकता हो नि दाइ। यो आयोजना अवश्य सफल हुनेछ, तर यो काममा हामी सबैले इमान्दारीताका साथमा। एकछिन एकछिन, मर क्या हो? खै सामान बोक्दा अलिकति खिस्रिक्क भएको थियो, के हेर्नु भयो? हेरे नि, धेरैपछि यसरी बुढलाई देखेपछि हेर्न मन लाग्यो नि। बत्ती त आउनु देऊ गाउँमा, त्यसपछि म के गर्छु हेरिराख तिमी। यो बत्तीले चल्ने हो? हो। अनि कुट्नु पर्दैन? पर्दैन पर्दैन, तिमीलाई एकदम सजिलो हुन्छ, तिमीलाई दुःखै हुँदैन। यो मैले अलिकति जडीबुटी हालेर बनाइदिएको छु, बच्चाले खाना नमान्ला, तितो हुन्छ, कर गरेर खुवाउनु है। हुन्छ, बच्चाहरूले मान्दै मान्दैन, अब पानीमा खेल्न नजाऊ है दिदी। गैराती गएको अविरल वर्षाका कारण कास्की जिल्ला स्थित खाडी भिरमा पहिरो गएर आवाजाही ठप्प भएको छ।
सबस्टेसनमा काम गर्दै गरेका 35 वर्षीय इन्जिनियरको खाडी भिरको पहिरोमा परि मृत्यु। अब सुन्नुहोस् पूरा समाचार। बढ्दो प्रदूषण र तापमान वृद्धिले मौसममा आएको खराबी र अनियमितताका कारण वर्षा तथा हावापानीमा फेरबदल आउन थालेको। खाडीचोर स्थित सबस्टेसनमा लामो समयदेखि कार्यरत 35 वर्षीय इन्जिनियर बुद्धिमान नेपालीको सोही खाडी भिर पहिरोमा परि मृत्यु भएको छ। केन्द्रको बत्ती पुर्याउन कठिन मानिने उक्त गाउँमा इन्जिनियर बुद्धिमान पहिलो पाइला चाल्ने व्यक्ति हुन्। केही सरकारी र केही स्थानीय अनुदान गएर मात्रै भयो, त्यहाँ जान्ने बुझ्ने यसो मेसो पाएको मान्छे चाहिएन। अनि जान त अब हामी पनि गइदिन्छौँ, गएर के गर्नु जान्दैन, केही मेसो पाइँदैन। अलिअलि जानेको पढे लेखेको ट्यालेन्ट मान्छे नै हुन् के अरे प्रकाश दाई? अब पोर ढोडेनीमा इन्जिनियरले नसकेका जेनेरेटर बनाइदिएका होइनन् र सपना आऊ डोर्याउँदै लै जाऊ सपना आधा जुनको न्यानो काखमा आँखा काटिन् तिमीलाई